सरकार गठनका लागि रवि लामिछानेको पार्टी बन्न सक्छ निर्णायक। नयाँ शक्तिहरूको उदयले स्थायित्वमा चुनौती दियो भन्दै शङ्कर पोखरेलको भनाई। बाजुरा घटनाको छानबिन गर्न मानव अधिकार आयोगले पठायो टोली। 3 जिल्लाको चुनावी विवाद कसरी हुँदैछ समाधान, यसबारे पुरै जानकारी। पहिलो प्रयासमै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी। यी हुन् संसद प्रदेशको टिकट पाएका 7 उम्मेद्वार। प्रदीप गेमालीले हार स्वीकार गर्दै लेखे, प्रतिकूल नतिजाको जिम्मेवारी लिन्छु। हामी नसुधरिए देश अप्ठ्यारोमा पर्न सक्छ, आत्मसमीक्षा गर्ने बेला भयो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। फेरि मतदान गर्ने कि मतगणना गर्ने बारेमा अध्ययन गर्न आयोगको टोली बाजुरामा। हारपछि कृष्ण सिटौलाले दिए राजेन्द्र लिङ्गदेनलाई बधाई। केपी ओलीले प्रचण्ड हराउन खोजेको चितवनमा एमाले आफै चिहिलबिहिल। अदालतद्वारा बलिउड अभिनेता अमिताभ बच्चनको आवाज र अनुहार प्रयोग गर्न प्रतिबन्ध। कोमल ओली र हिमेश पन्त चुनावमा पराजित। रेखा थापा तेस्रोमा पछ्याउँदै। जपट रावलाई हराउँदै कैलाली 2 मा नागरिक उन्मुक्ति पार्टीका चौधरी विजयी। अपेक्षा अनुसार चुनावी परिणाम आएन भन्दै प्रचण्डले भने। हालसम्म कति भयो समानुपातिक तर्फको मतगणना, यसबारे महत्त्वपूर्ण जानकारी। प्रहरीको भेषमा सुनको गहना बनाउने कारखाना डकैत, 5 जना पक्राउ। संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने साथीहरूसँग सल्लाह गरेर निर्णय लिन्छु भन्दै शेखर कोइरालाको भनाई। फ्राइडे रिलिज विलन भर्सेस भेडिया कुन छ उत्कृष्ट चलचित्र, यसबारे पुरै जानकारी। तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई मङ्सिर 15 गतेदेखि सचेतना कक्षा दिइने तोसीमा कार्कीकी शिक्षिका भन्छिन्। उनी हुने बिरुवाको चिल्लोपात थिइन्। कैलाली 2 बाट नागरिक उन्मुक्तिका अरुण कुमार चौधरी निर्वाचित। समानुपातिकमा 10 लाख मत पाएकोमा केपी ओलीले दिए मतदातालाई धन्यवाद। स्याङ्जाबाट प्रदेशसभामा एमालेका सुधीर कुमार पौडेल निर्वाचित। साम्राज्ञी र पुष्प खड्काको फिल्म तिम्रो मेरो साथ टिजर प्रेम र बदलाको कथा। रूपन्देही 2 मा मतगणना अवरुद्ध, पुनः मतदानको माग। मोरङबाट प्रदेशसभामा कंग्रेसका काकी विजयी। पाल्पा 2 मा एमालेका ठाकुर गैरे निर्वाचित। सिराहा 3 बाट एमालेका लीलानाथ श्रेष्ठ निर्वाचित। गुल्मी 1 बाट कंग्रेसका चन्द्र भण्डारी निर्वाचित। प्रदीप गेमाली पराजित। कास्कीका 3वटै प्रतिनिधि सभा क्षेत्र जित्यो एमालेले। हारपछि शेरधनले भने, भोजपुरमा विकास गरेको थिए तर मूल्याङ्कन भएन। अहिलेसम्मको नतिजा, पहिलो पटक संसद छिर्दैछन् यी 43 जना। काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचित सांसद सिंहले लिए प्रमाणपत्र। विश्वकपमा आजदेखि दोस्रो चरणका खेल। कुन कुन टिमको भिडन्त हुँदैछ, यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर निर्वाचन सम्बन्धी केही अपडेट र देशभर कहाँ के भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक बन्न सक्ने प्रसङ्गबाट। आम निर्वाचन 2079 को मतगणना जारी रहेको छ। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्र मध्ये करिब 2/3 क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ भने समानुपातिक तर्फ पनि धमाधम मतगणना भइरहेको छ। हालसम्ममा प्रत्यक्ष तर्फ नेपाली कांग्रेस पहिलो दलका रूपमा देखा परेको छ भने समानुपातिक तर्फ एमालेले अग्रता लिएको अवस्था छ। प्रत्यक्ष तर्फ नेपाली कांग्रेसले अहिलेसम्म 40 सिटमा जित हासिल गरेको छ भने यस्तै 13 सिटमा कांग्रेसले अग्रता लिएको छ। यसैगरी 32 सिटमा एमालेले जित हासिल गरेको छ भने 14 सिटमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 12 सिटमा प्रत्यक्ष तर्फ जितेको छ भने 6 स्थानमा अग्रता लिइरहेको छ। नेकपा एकीकृत समाजवादीले 10 सिटमा जित हासिल गरेको छ भने उसको अब कतै पनि अग्रता देखिएको छैन। दर्शक महानुभावहरू, राप्रपाले 5 सिटमा जित हासिल गर्दा अन्य 2 सिटमा अग्रता कायम गरेको छ। यता लोसपाले 2 सिट, राष्ट्रिय जनमोर्चा पार्टीले 1 सिट र नेमकी पाले 1 सिट, जनमत पार्टीले 1 सिट र जसपाले 2 सिट जितेका छन्। यो अवस्थामा अहिले सत्ता गठबन्धनमा रहेका दलहरू सरकार गठनका लागि पनि एकजुट भएको अवस्थामा कांग्रेसको 85, नेकपा माओवादी केन्द्रको 33, नेकपा एकीकृत समाजवादीको 10, लोसपाको 2 सिट, राष्ट्रिय जनमोर्चा पार्टीको 1 सिट गरी जम्मा 131 सिट मात्र पुग्छ। प्रतिनिधि सभामा प्रष्ट बहुमतका लागि कम्तीमा 138 सिट हुन आवश्यक छ। यो अवस्थामा बहुमत जुटाउन कांग्रेस नेतृत्वको गठबन्धनले केही स्वतन्त्र सहित साना दललाई साथ लिनुपर्ने वा रवि लामिछाने नेतृत्वको दलको समर्थन लिनुपर्ने अवस्था आउन सक्छ। अर्कोतर्फ एमालेसँग प्रत्यक्ष र समानुपातिक गरी 80, एमालेसँग कतिपय सिटमा तालमेल गरेको राप्रपाको 15, जसपाको 6 देखि 8 सिटसम्म प्राप्त हुँदा पनि 102 देखि 103 सम्म पुग्ने देखिन्छ। दर्शक महानुभावहरू, एमालेले माओवादी केन्द्र र 24 सिट हाराहारीमा उपस्थिति गराउने रवि लामिछाने नेतृत्वको पार्टीको साथ लिएमा भने सरकार गठनका लागि दाबी गर्न सक्ने आधार भने देखिन्छ। विशेष गरी सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक बन्न सक्छ।
बन्न सक्ने सम्भावना पनि अहिले धेरै देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन परिणामबाट देश अप्ठ्यारो दिशातिर जान सक्ने संकेत गरेका छन्। गोर्खा सदरमुकाममा आज आयोजित कोणसभालाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। म कसैलाई दोस्रो आरोप लगाउँदिन, तर हामीले अहिलेको राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्ने बेला आएको छ। उनले अहिलेको निर्वाचन परिणामले भविष्यमा आउन सक्ने परिणामतिर संकेत गर्दै भने, म मेरो ठाउँबाट आत्मसमीक्षा गर्न तयार छु, मेरो पार्टीमा पनि आत्मसमीक्षा हुनेछ। तर उनले अहिले नै बर्बाद भइसक्यो भन्ने अवस्थामा नरहेको उल्लेख गरे। अहिले नै सबै बर्बाद भयो भन्ने छैन। अब नेताहरूले जनतालाई हेरेर कार्यक्रम नल्याए देश अप्ठ्यारोमा पर्न सक्छ। उनले भने, देश झन् ठुलो भुमरीमा पर्ने स्थिति हो भने त्यो स्वीकार्य हुने विषय होइन। अहिलेका उपलब्धि उल्ट्याउन दिइने छैन। केही समय पहिले झन्डै दुर्घटनामा जाने हो कि भन्ने आशंका पैदा भयो। हामीले टारेका थियौं। यद्यपि हामी नसुध्रे देश अप्ठ्यारोमा पर्न सक्छ। आत्मसमीक्षा गर्ने बेला भयो भन्दै प्रचण्डले भनेका छन्। 4 मङ्सिरको चुनावमा धाँधली भएको भन्दै सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारले उजुरी गरेपछि त्यसबारेमा अध्ययन गर्न निर्वाचन आयोगको टोली बाजुरामा पुगेको छ। आयोगका सहसचिव तुलसी श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय टोली नेपाली सेनाको हेलिकप्टर मार्फत बाजुरा आएको निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले बताउनु भएको छ। मङ्सिर 4मा भएको चुनावमा एमाले र कांग्रेसले केही बुथ कब्जा गरेर एकलौटी मतदान गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुरामा उजुरी परेपछि त्यहाँ मतगणना सुरु हुन सकेको छैन। कांग्रेसले 16वटा बुथमा कब्जा गरेको एमालेको आरोप छ। एमालेले पनि 8वटा बुथ कब्जा गरेको कांग्रेसले आरोप लगाएको छ। बुढीगंगा नगरपालिका वडा नम्बर 1, 2, 3 र 9, गौमूल गाउँपालिका 1, बुढीनन्दा नगरपालिका 4 र 10 तथा जगन्नाथ गाउँपालिका 5 को मतदान केन्द्रमा एमालेले कब्जा गरेको उजुरी छ भने त्रिवेणी नगरपालिका 2, 3, 7 र 8, खप्तड छिदह गाउँपालिका 2 र 4, बुढीगंगा नगरपालिका 4, 7 र 8, बुढीनन्दा नगरपालिका 7, 5 र 9, हिमाली गाउँपालिका 4, स्वामी कार्तिक खापर गाउँपालिका 3 र जगन्नाथ गाउँपालिका 2 र 4वटा वडा गरी 16 मतदान केन्द्रमा कांग्रेसले कब्जा गरेको आरोप रहेको छ। दर्शक महानुभावहरू, टोलीले यी स्थानमा के गर्ने भन्ने बारेमा अध्ययन गरी आयोगमा प्रतिवेदन बुझाउनेछ। झापा 3बाट प्रतिनिधि सभा सदस्यमा पराजित नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले यसै क्षेत्रबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई बधाई दिएका छन्। आज फेसबुकमा स्ट्याटस लेख्दै उनले प्रदेश सभा सदस्यमा निर्वाचितहरूलाई बधाई दिएका छन्। उनले मतदातालाई पनि धन्यवाद दिएका छन्। चुनावमा हारजित हुने भन्दै उनले झापा 3का जनताको र देशको सेवा गर्न चुनावको नतिजाले नरोक्ने समेत बताएका छन्। प्रतिनिधि सभा सदस्यतर्फ उम्मेदवारी दिएका केही सेलिब्रिटी प्रत्यक्षतर्फको मत परिणाममा अथवा मतगणनामा पराजित भएका छन्। एमालेबाट दाङ 3मा उम्मेदवारी दिएकी गायिका कोमल ओलीलाई कांग्रेसका दीपक गिरीले पराजित गरेका छन् र ओलीले 29,032 भोट ल्याउँदा गिरीले 36,832 मत ल्याएका थिए। धादिङ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका स्ट्यान्डअप कमेडियन तथा कलाकार हिमेश पन्त पनि पराजित भए। उनले 12,475 मत ल्याए। यो क्षेत्रमा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे पनि विजयी रहे। मोरङ 3मा जारी मतगणनामा अभिनेत्री तथा राप्रपा उम्मेद्वार रेखा थापा तेस्रो स्थानमा छिन् र प्रत्यक्षतर्फ काठमाडौँ 6मा स्वतन्त्र उम्मेदवारी दिएका गायक सञ्जय श्रेष्ठ र कलाकार मधुसूदन पाठक सितेबा पराजित भइसकेका छन्। अहिले कलाकारले जित्ने सम्भावना भने एकदमै कमै देखिएको छ। आइतबार सम्पन्न आम निर्वाचनको समानुपातिक तर्फ हालसम्म 43,94,239 मत गणना सकिएको छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा 61% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। जस अनुसार कुल 1,79,88,570 मतदाता मध्ये समानुपातिक तर्फ 1,09,70,000 बढी मतदान भएको अनुमान गर्न सकिन्छ। यस आधारमा अब 57,02,000 बराबर मतगणना हुन बाँकी रहेको छ। निर्वाचनमा कुल खसेको मतको 3% मत पाउनेले थ्रेसहोल्ड कटाउँछ भने निर्वाचन आयोगका अनुसार नेकपा एमाले हालसम्म 11,88,147 मत पाएको छ भने यस्तै नेपाली कांग्रेसले 11,27,708 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 5,52,843 मत पाएको छ। यस्तै माओवादी केन्द्रले 5,15,224 मत पाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,91,733 मत पाएको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालले 1,44,778 मत पाउँदा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले भने 89,814 मत पाएको छ। हालसम्मको समानुपातिक तर्फको मतगणना यति नै भएको छ।
प्रहरी भनेर सुनका गरगहना बनाउने कारखानामा डाका मारेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 18 नरदेवी स्थित 5 तले घरको पहिलो तलामा डकैती भएको हो। 2 जना भारतीय नागरिकले सञ्चालन गरेको उक्त कारखानामा कार्तिक 29 गते डाका मारेको थियो। यस घटनामा संलग्न 5 जनालाई प्रहरीले गत 7 गते पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उनीहरूलाई पक्राउ गरी बिहीबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको थियो। पक्राउ पर्नेहरूमा 3 जना धादिङ र 2 जना धनकुटाका रहेका छन्। आफूहरू हनुमान ढोकाका प्रहरी कार्यालयबाट आएका हुँ भनेर बिल नभएको बताउँदै विभिन्न गरगहना लुटेर भागेको एसपी मैनालीले बताएका छन्। डाका मारी फरार भएको भन्ने खबर पाएपछि प्रहरी परिसर र वृत्त जनसेवाबाट टोली खटिएको थियो र उक्त टोलीले उनीहरूलाई एउटा पिस्तोल, म्यागजिन, 4 राउन्ड गोली, 26 ग्राम सुन, मोटरसाइकल, 2वटा प्रहरी पोसाक र लागु औषध बरामद गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने विषयमा अहिले नै निर्णयमा नपुगेको बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै कोइरालाले संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने विषयमा साथीहरूसँग सल्लाह गरेर मात्रै निर्णय लिने बताएका छन्। यो विषयमा सहकर्मी र पार्टीका नेताहरूसँग सल्लाह गरेर मात्रै अघि बढ्ने उनको भनाइ थियो। चुनावी प्रक्रिया नसकिँदै दलको नेतामा दाबी गर्न उपयुक्त नहुने भन्दै उनले भने नतिजा आइसकेको छैन। को साथीले जित्नुभयो भन्ने सबै जानकारी पनि छैन। समानुपातिकमा को हुने त्यो पनि थाहा छैन। अब सल्लाह गरेर मात्रै अघि बढ्छु भन्दै उहाँले बताउनु भएको छ। तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई ट्राफिक प्रहरीले अनिवार्य रूपमा सचेतना कक्षा दिने भएको छ। ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई मङ्सिर 15 गतेदेखि अनिवार्य रूपमा 1 घण्टाको सचेतना कक्षा दिने भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज पत्रकार भेटघाट कार्यक्रम गर्दै सो कुराको जानकारी दिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले तीव्र गतिमा सवारी साधन चलाउनेहरूलाई ट्राफिक नियम अनुसार कारबाही गर्दै 1 घण्टाको सचेतना कक्षामा सहभागी भएपछि मात्रै छोडिने बताएका छन्। उनले उपत्यकामा हुने धेरै सवारी दुर्घटनाहरू तीव्र गतिका कारण हुने गरेको भन्दै सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि सचेतना कक्षा दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले यसअघि मादक पदार्थ सेवन गरेर चलाउने, लेन अनुशासन पालना नगर्ने र रातो बत्ती क्रस गर्नेहरूलाई मात्रै सचेतना कक्षा दिँदै आएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। नेकपा माओवादी केन्द्रकी नेत्री तथा ऊर्जा मन्त्री पम्फा भुसाललाई पछि पार्दै उनी पहिलो प्रयासमा नै संसद बन्न सफल भएकी हुन्। आज ललितपुरमा कार्कीको विजय उत्सवमा उनकी शिक्षिका सफला पोखरेल पनि भेटिन्। नकुको सहित धर्मभक्त स्कुलमा कार्कीलाई पढाएकी पोखरेल उनको जीवनबाट निकै खुसी देखिन्थिन्। कार्कीले जितेको थाहा पाएपछि आँखामा आँसु नै आएको बताउने उनी कलेजबाट सिधै फुलमाला लिएर आएको उनले हामीलाई बताएकी छन्। रसातमा उनी हुने बिरुवाको चिल्लोपात थिइन् भन्दै तोसीमाकी शिक्षिकाले भनेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकमा एमालेलाई 10 लाख मत दिएको भन्दै मतदातालाई धन्यवाद दिएका छन्। अध्यक्ष ओलीले ट्विटर मार्फत मतदातालाई धन्यवाद दिएका हुन्। अहिलेसम्मको अवस्थामा समानुपातिकतर्फ एमाले नै अगाडि देखिएको छ। गुल्मी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा नेपाली कांग्रेसका डाक्टर चन्द्र भण्डारी निर्वाचित भएका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका भण्डारीले नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई 1592 मतान्तरले पछाडि पारेका हुन् र आधिकारिक रूपमा विजेता घोषणा हुन बाँकी रहेको छ। भण्डारीले 33,744 मत ल्याउँदा गेवालीले 32,152 मत ल्याएका छन्। त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले हार स्वीकार गरेका छन्। अन्तिम मत परिणाम आउनु अगाडि नै सामाजिक सञ्जाल मार्फत गेवालीले हार स्वीकार गरेका छन्। अथक प्रयासका बावजुद हाम्रो अभियान सफल हुन सकेन। गेवालीले लेखेका छन्, तपाईहरुको विश्वासलाई मत परिणाममा बदल्न नसकेकोमा क्षमा चाहन्छु भन्दै उनले बताएका छन्। प्रदेश 1 को पूर्व मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका नेता शेरधन राईले निर्वाचनको हारलाई लिएर भोजपुरका जनताले आफ्नो योगदानको मूल्याङ्कन नगरेको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै राईले छोटो समयमा भोजपुरको विकासमा योगदान पुर्याएको भए पनि त्यसको उचित मूल्याङ्कन नभएको उल्लेख गर्दै अर्को पटक न्याय पाउने आशा रहेको बताएका छन्। मलाई भोजपुरले साझा सम्पत्तिको रूपमा ग्रहण गरेर जिल्लाको विकास र समृद्धिमा प्रयोग गर्ने छ भन्ने ठानेको थिए, तर म गलत साबित भए भन्दै उनले भनेका छन्। राईले निर्वाचनको हारलाई आफूले सर्स स्वीकार गरेको भन्दै साथ दिने मतदातालाई धन्यवाद समेत दिएका छन्।
दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा पराजित नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावबाट नयाँ शक्तिको उदयले मुलुकको स्थायित्वमा चुनौती थपेको बताएका छन्। आज नेकपा एमाले दाङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले असन्तुष्टि र आक्रोशका रूपमा प्रकट भएको यो जनमतले राजनीतिक स्थायित्व थप सङ्कटमा परेको बताएका छन्। नयाँ शक्तिहरूको उदय असन्तुष्टि र आक्रोशका रूपमा प्रकट भएको छ। त्यसले मुलुकको राजनीतिलाई स्थायित्वतर्फ लैजाने कुरामा नयाँ प्रकारको चुनौती पैदा भएको छ भन्दै उहाँले बताउनु भएको हो। पहिलो प्रयासमै राष्ट्रिय स्वतन्त्र पार्टीका 7 उम्मेद्वार प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। देशभरबाट राम्रो मत पाएको सो पार्टीमा प्रत्यक्षबाट काठमाडौँ सहित चितवन र ललितपुरमा विजयी भएको हो। सो पार्टीका सभापति रविलामी छानेले चितवन 2 बाट 49,264 मतका साथ विजयी भएका छन् भने यस्तै चितवन 2 बाट हरि ढकाल 34,189 मतका साथ विजयी हुँदा ललितपुर 3 बाट डाक्टर तोसीमा कार्की 31,136 मतका साथ विजयी भएकी छन्। यसैगरी काठमाडौँ 2 बाट सुबिता गौतम 15,238 मतका साथ विजयी हुँदा काठमाडौँ 6 बाट शिशिर खनाल 14,204 मतका साथ विजयी भए। यस्तै काठमाडौँ 8 बाट विराज भक्त श्रेष्ठ 1,112 मतका साथ विजयी भए भने 7 बाट गणेश पराजुली विजयी भए। पराजुलीले 8,743 मत पाएर विजय हासिल गरेका हुन्। यस्तै सोही पार्टीकी गोमा तामाङले सुनसरी 1 बाट अग्रता कायम गरेकी छन्। यद्यपि पहिलो प्रयासमै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट यी 7 जना सांसदले संसद प्रवेशको टिकट पाएका छन्। दिल्ली उच्च अदालतले आज दिएको आदेशमा अभिनेता अमिताभ बच्चनको आवाज र तस्बिरको अनधिकृत रूपमा प्रतिबन्ध लगाएको छ। अदालत पेश अन्तरिम आदेशमा कुनै पनि व्यक्तिले अमिताभसँग मिल्दोजुल्दो अन्य कुनै पनि अन्य विशेषता समेत प्रयोग गर्न नपाउने भनिएको छ। अमिताभ बच्चनले व्यक्तित्व अधिकारको सुरक्षाका लागि दिल्ली उच्च अदालतमा मुद्दा दायर गरेका थिए। उनले केबीसी लटरीमा संलग्न सहित अन्य धेरैले सेलिब्रिटीको प्रचारको रूपमा उनको प्रचारको अधिकारको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। न्यायाधीश नवीन चावलाले आदेश सुनाउँदै अमिताभ बच्चन चर्चित नाम हो भन्नेमा कुनै शंका छैन र यो चरणमा उनलाई राहत नदिए अपूरणीय क्षति र अपमान हुनेछ। न्यायाधीशले भने प्रथम दृष्टिले वादीको मुद्दाबाट अन्तरिम राहत दिनुपर्ने मेरो विश्वास छ भन्दै उनले भनेका छन्। अदालतले टेलिकमका अधिकारीहरूलाई अमिताभको अधिकारको उल्लङ्घन गर्ने सामग्री दिने वेबसाइटलाई हटाउनका लागि कारबाही गर्न निर्देशन समेत दिएको छ। यानि कि अबदेखि अमिताभ बच्चनको आवाज र अनुहार प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी परिणाम सोचे अनुसार नआएको प्रतिक्रिया दिएका छन्। गोर्खा 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र बुझेपछि आज गोर्खा सदरमुकाम स्थित हर्मटारी जीविस चोकमा भएको विजयी सभालाई सम्बोधन गर्दै प्रचण्डले गोर्खामा सत्ता गठबन्धनका सबै उम्मेद्वार विजयी भए पनि देशभर सोचे जस्तो चुनावी परिणाम नआएको बताएका छन्। कैलाली 2 बाट नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अरुण कुमार चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेद्वार झपट बहादुर रावलाई 13,743 मतान्तरले पराजित गर्दै चौधरी निर्वाचित भएका हुन्। चौधरीले 21,871 मत पाउँदा एमालेका रावलले 16,128 मत पाएका छन्। यस्तै माओवादी केन्द्रका उम्मेद्वार भगत बहादुर बडुवालले 15,116 मत ल्याएका छन्। स्याङ्जाको 1 प्रदेशसभा 2 बाट नेकपा एमालेका सुधीर कुमार पौडेल निर्वाचित भएका छन्। सत्ता गठबन्धनका तर्फबाट कङ्ग्रेसका उम्मेद्वार बुद्धि बहादुर राणा कुमारलाई पराजित गर्दै पौडेल निर्वाचित भएका हुन्। एमालेका उम्मेद्वार पौडेलले 17,441 मत प्राप्त गर्दै 6 झिनो मतान्तरले निर्वाचित भएको निर्वाचन कार्यालयले जनाएको छ। राणाले 17,435 मत प्राप्त गरेका छन् भने एमालेको किल्लाका रूपमा परिचित क्षेत्रमा पौडेलको विजयले एमालेमा थप ऊर्जा थपेको छ भने कङ्ग्रेस निराश भएको छ। साम्राज्ञी शाह र पुष्प खड्का स्टारर फिल्म तिम्रो मेरो साथको टिजर सार्वजनिक भएको छ। रमेश एमके पौडेलको निर्माण तथा निर्देशन रहेको फिल्मले प्रेम र बदलाको कथा भन्छ। साम्राज्ञीको पात्रले प्रेमी पुष्पको पात्रलाई किन चाहेको धोकाको बदलाको कथावस्तुमा फिल्म घुमेको छ। मारुनी पछि साम्राज्ञी र पुष्पको यो दोस्रो सहकार्य हो। निर्देशक पौडेलले यही फिल्म मार्फत निर्देशनमा डेब्यू पनि गरेका छन्। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना अन्तिमतिर आइपुग्दा अवरुद्ध भएको छ। मुचुल्का रहेको मतपत्र भन्दा मतगणनामा बढी मतपत्र भेटिएको भन्दै सत्ता गठबन्धन र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले पुनः मतदानको माग गर्दै विरोध गरेपछि मतगणना रोकिएको हो। मतपेटिकामा मुचुल्का भन्दा 50 थान मतपत्र बढी देखिएपछि एमाले इतरका दलका प्रतिनिधिहरूले मतदान अघि बढ्न नदिएका हुन्। मुचुल्का लेखिएको मतपत्रको संख्या भन्दा केही फरक परे पनि महिला र पुरुषको मतपत्र भिडाउँदा मतपत्रको संख्या बढी नभएको निर्वाचन अधिकृत उद्धिर नेपालीले बताएका छन्। 81,000 मत मध्ये 6,000 मत माग्न बाँकी छँदा मतगणना अवरुद्ध भएको हो। त्यसै कारण रूपन्देही 2 को मतगणना अवरुद्ध भएको छ भने पुनः मतदानको माग गरिएको छ।
मोरङ प्रतिनिधि सभा क्षेत्र नम्बर 6 को प्रदेशसभा 2 मा नेपाली कांग्रेसका केदार कार्की विजयी भएका छन्। प्रदेशिक आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका कार्कीले नेकपा एमालेका परशुराम बस्नेतलाई पराजित गरेका हुन्। उनले 10,450 मत ल्याउँदा बस्नेतले 9,273 मत प्राप्त गरेका छन् र कार्की र बस्नेत बीचको मतान्तर 1,177 रहेको छ। पाल्पा 2 बाट नेकपा एमालेका उम्मेद्वार ठाकुर प्रसाद गैरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। एकीकृत समाजवादीका उम्मेद्वार सोमप्रसाद पाण्डेलाई 3,966 मतान्तरले पराजित गर्दै गैरी निर्वाचित भएका हुन्। मैले 27,817 मत पाउँदा एकीकृत समाजवादीका पाण्डेले 23,851 मत ल्याए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोमप्रसाद गैरीले 5,180 मत मात्र ल्याए। सिराहा 3 बाट नेकपा एमालेका लीलानाथ श्रेष्ठ निर्वाचित भएका छन्। आज सकिएको मतगणना अनुसार श्रेष्ठ 28,064 मत ल्याएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका विश्वनाथ शाहले 26,882 मत पाएका छन्। तेस्रो स्थानमा रहेका जनमत पार्टीका दिनेश कुमार यादवले 11,146 र राष्ट्रिय प्रजातन्त्र पार्टीका गोवर्धन दास तत्माले 1,259 मत पाएका छन्। यो क्षेत्रबाट 2064 सालमा एमालेका लीलानाथ श्रेष्ठ नै निर्वाचित भएका थिए। नेकपा एमाले कास्कीका 3वटै प्रतिनिधि सभा क्षेत्र जितेको छ। क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार किशोर दत्त बराललाई हराउँदै एमालेका मानबहादुर गुरुङ विजयी भएका छन् भने गुरुङले 25,708 मत र बरालले 23,179 मत ल्याएका छन्। कास्की 2 मा पनि एमालेको जित छ। कास्की र एमाले उम्मेद्वार विद्या भट्टराई निर्वाचित भएकी छन् र त्यसैगरी कास्की 3 मा एमालेकी दामोदर पौडेल बैरागी निर्वाचित भएका छन्। कास्कीमा प्रदेशसभातर्फ 2 क्षेत्र कांग्रेस, बाँकी सबै एमालेले जितेको छ। एकताका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्कस साम्पाङ एक अर्काबीच विरोधी चाहिँ देखिएका थिए। उनीहरूबीच सामाजिक सञ्जालमा भनाभन भइरहन्थ्यो। खास गरी साम्पाङले शाहका कुरा काट्ने गरेका थिए। तर अहिले उनीहरूबीच मिलन भएको संकेत मिलेको छ। साम्पाङले संसदीय निर्वाचनको जारी मतगणनामा आफ्नो क्षेत्रबाट जसले जिते पनि कोसीको पानी धारामा ल्याउन अथवा धरान ल्याउन आफ्नो योजनामा सहयोग गर्नुपर्ने भनेर फेसबुकमा लेखेको स्टाटस 100% ठिक भनेर बालेन्द्रले सेयर गरेका छन्। साम्पाङले लेखेका जो जितेर गए पनि कोसीको पानी धारामा ल्याउने मेरो योजनालाई सहयोग गर्न भूमिका खेल्नुपर्छ, अन्यथा उहाँ धरान नआए पनि हुन्छ। यसलाई सेयर गर्दै बालेन्द्र शाहले लेखेका छन् ठ्याक्कै 100%। यसमा खेमराज खनाल नामका सामाजिक सञ्जाल परिकर्ताले कमेन्ट गरेका छन् कुरा मिलिरहेको छ दुवैजनाको। दर्शक महानुभावहरू, विश्वकप फुटबलमा आजदेखि 2 चरणका खेल हुँदैछन्। यसअघि पहिलो चरणमा सबै टोली 1-1 खेल खेलेका छन् भने सबै टोलीले 3-3 खेलपछि अन्तिम खेल 16 मा जाने देशको टुङ्गो लाग्नेछ। अन्तिम 16 बाट नकआउट चरणका खेल सुरु हुनेछन् र पहिलो चरणमा अर्जेन्टिना, जर्मनी जस्ता पूर्व विजेता सहित हारेका छन् र अब दोस्रो चरणका खेलपछि धेरै समयको आगामी यात्राको टुङ्गो लाग्नेछ। दर्शक महानुभावहरू, योसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।